हेलो गाइस, हाम्रो चाहिँ सभा पोखरीको यात्रामा चाहिँ गाडीहरू पनि जान्छ, तर हामी चाहिँ पैदल यात्रामा छौँ। यहाँ सुन्दर पहाडहरू, झरना, खोलाहरू देखिँदैछ। प्राकृतिक सुन्दरता सभा पोखरी जाने बाटोको यात्रामा चाहिँ यसरी खोला नालाहरू चढ्दै हरियाली हेर्दै जानुपर्ने हुन्छ। यो गाडी कुद्ने बाटो हो भने त्यहाँ झोलुङ्गे पुल मान्छे हिँड्ने बाटो छ र यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले सुन्दर दृश्य, झरना। वाउ, यो माथि देख्न आएको यो खोला, झरना दुईतिर छ, दुईतिर देखिने यसरी झरिरहेको अवस्था छ। सुन्दर ठाउँ। यहाँबाट झरनाको पानी आइरहेको र यहाँ हामी पनि ब्याग बोकेर हिँड्दैछौँ खोला पारी। तर त्यही खोला सुन्दर झरनालाई हामी छोड्दै टेक्दै जाँदैछौँ। पुलबाट पनि हामी तर्नु सकिन्छ, खोलाबाट पनि तर्नु सकिन्छ। यहाँ झरना देखिन्छ। अब हामी यो झरनाको पानीबाट पनि जानेछौँ। वाउ, पानीमा हामी हिँडेर जाँदैछौँ। यहाँ चिसो छ। खोला यस्तो छ। हाम्रो यात्रा अगाडि बढिसक्यो। अन्त साथीहरू पनि जानेको छ माथि माथि। झरनाबाट पनि जानु सकिन्छ। पहाडी एरिया हुँदै हुँदै हामी जानेछौँ। हेलो गाइज, हामी चाहिँ सभा पोखरीको यात्रामा यो सिडीहरू चाहिँ 70वटा सिडी रहेछ। त्योभन्दा उता चाहिँ अब बनाएको छैन, ढुङ्गाको छ। र यो याकचेलेङ डाँडा, याकचेलेङ डाँडामा छौँ। उचाइ 1418 मिटर उचाइ छ। यो सिग्नेटार 5.7 किलोमिटर र सभा पोखरी जाने बाटो यस्तो छ भनेर यहाँ देखाइरहेछ। र हाम्रो साथीहरू पहिलो टिम चाहिँ हामी 5 जना छौँ, अरू टिम फेरि 5 जना पछाडि हुनुहुन्छ। र हामी चाहिँ यहाँबाट देखिने डाँडा भ्यूहरू तपाईँहरूलाई देखाउने छौँ। नजारा यो निकै उच्च डाँडा छ। डाँडा यहाँ मुनि बाटो हुँदै हामी माथि माथि आइसक्यौँ। यहाँ यस्तो छ डाँडा काँडा पहाडहरू। यो उच्च ठाउँमा यहाँ बिसाउने ठाउँ छ, चौतारी। हाम्रो यात्रा यहाँदेखि फेरि उता छ अझै। र हाम्रो यात्रा कस्तो भइरहेछ सरहरू? ठिक छ। हामी यो डाँडाबाट चाहिँ हामी नजारा हेर्दैछौँ। हेलो गाइज, फकुवा आउन आँटो। यहाँदेखि 15-20 मिनट छ र यो भ्यू सभाको पोखरी जाने बाटोको फकुवा तर्फ हामी जाँदैछौँ। एकदम हरियाली सुन्दर देखिरहेको छ।
हेलो गाइस, फाइनली हामी चाहिँ 12-20 झर्दैछौँ सभा पोखरीको यात्रा सकेर। र दिङला खोला, यो याङचेलिङ भिरको उकालो हामी यो भिर कटेर हामी आइसकेको छौँ। अरू साथीहरू यो पुल यो खोला कटिसक्नु भएको छ। अब म पनि बिस्तारी कट्ने छु, मलाई पनि तीर्थ लागिरहेको छ, ग्यास्ट्रिक अलिअलि भइरहेको छ। अब चिसो पानी खाएर हामी फेरि यात्रालाई अब अगाडि बढाउने छौँ। लैजाऊ मलाई कहीँ कतै टाढा टाढा। यो झोलुङ्गे पुलबाट हामी जानु सकिन्छ। यहाँ चाहिँ अब हामी पानी खानु चाहिँ जाँदैछौँ खोलामा। यो पुल चाहिँ काट्नु सकिँदैन किनकि यो उफ्रिनु सकिँदैन। पानी खानुलाई मात्रै यहाँसम्म आएको म पानी खाइसकेर चाहिँ म फेरि फर्किने छु उतै यो झोलुङ्गे पुलको बाटो। आमा बाख्रा चराउनु हुँदैछ, बाख्रा चराउनु हुँदैछ। यो पपीको नाम के हो? कालु हो। ए नि ल, दुईजना बाख्रा चराउनु हुँदैछ। ल, यो ठाउँको नाम के हो आमा? नि के भन्छ यो ठाउँको नाम? ए यहाँ के पाउँछ नि? यहाँ यता वरिपरि के हुन्छ? ए ल आमा, गएँ ल म पनि। मेरो साथीहरू पराउको बाटो पारि पुगिसक्यो, म भर्खर यहाँ वारी छु। ल खोला झर्दैछ, म पारि छु। यो चाहिँ याङचेलिङ डाँडा 1418 सिलनेटार 5.7 किलोमिटर रहेछ। र अब हाम्रो साथीहरू चाहिँ पारि डाँडा पुगिसक्यो। बाई ल अब म पनि, मेरो साथीहरू चाहिँ उहाँ झोलुङ्गे पुल कटिसक्नु भएको रहेछ। उहाँहरू यहाँ झोलुङ्गे पुल कट्नु हुँदैछ। अब म पनि सरेर झोलुङ्गे पुल कटेर जानुपर्ने छ। ल गाइस, गाइस हामी चाहिँ यो खोलाको यो पुल तरेर आएको है। यहाँहरू टक्क फाइनली गाइस हामीले चाहिँ यो खोलाको पानी खाएर अब हामी हाम्रो यात्रातिर हामी अगाडि बढ्ने झोलुङ्गे पुल यहाँनिर छ। हामी दिनभरतिर जानेछौँ।
झुलुङ्गे पुल आइसकेको छ गाइस। अब हामी चाहिँ यहाँबाट तर्कै जानेछौँ। हाम्रो साथीहरू अघि तरिसकेको, हामी चाहिँ बिस्तारै जानेछौँ। यो पुल पुरा हल्लिन्छ रहेछ, पुरानो भइसकेको छ। यहाँबाट झरना पनि देख्न सक्नुहुन्छ। खोला, यो सङ्लो पानी, पहाडहरू, हामी पनि छौँ। अगाडिको जाँदैछौँ। त्यो पुल राष्ट्रिय हल्लिन्छ रहेछ। पुललाई छोडेर हामी जाँदैछौँ। हाम्रो सभापोखरी गाउँपालिका पासमा हाम्रो विकास ऐल्यालेजीको खेती छ, खेती गर्छौँ धेरै जस्तो। अनि हाम्रो अहिले खोला बगारहरू छ, हुनुहुन्छ अहिले पुलहरू छ। अहिले किन कुन खोला हो यो? खोलाको नाम भन्नु न। कित्ते खोला। ए यो गाउँ देखेको कुन गाउँ यो चाहिँ? अहिले यो गाउँ देखेको हजुरको यो ठुलो गाउँ। ए भनेपछि अलैँची पुरा खेती हुन्छ है? अलैँची हाम्रो धेरै जस्तो अलैँची मात्रै धेरै हुन्छ है खेतीहरू, मकैहरू, कोदोहरू सब हुन्छ। यहाँ सबै हुन्छ हाम्रोमा। यहाँ नहुने फलफुल भनेको अलि सन्तोला चाहिँ हुँदैन है, खासै सन्तोलाहरू हुँदैन, टानाहरू सबै हुन्छ। ए हजुरको घर यहाँबाट देख्छ? कहाँ हो देखाउनुहुन्छ? घर हजुर देखिन्छ, टाढा छ माथिको हो। ए हजुर, ल धन्यवाद सरलाई। ल रियाजीहरू आइसक्नु भएछ दोकानको। मैले त उहाँलाई नि भेटेको थिएँ अघि बाटोमा। ए त होइन रहेछ, उहाँलाई त अस्ति जाँदाखेरि दुईजना आउनु हुँदैछ कि उकालोमै। बिसाउनुहुन्छ होला होइन तपाईँहरू? बलियो बलियो है तपाईँहरू यहाँको। मेरो चाहिँ अहिले यही छ। ल हाम्रो नितेश सरको चाहिँ फेसबुक आइडी खोइ त, प्रोफाइलमा जानु न नि। नमस्कार सर, आज चाहिँ हामी यो सभापोखरी जाने क्रममा चाहिँ हाम्रो यहाँको स्थानीयसँग चाहिँ हामी छोटो कुराकानी गर्न लागिरहेको छौँ। ल सर हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम नितेश लिम्बू हो।
हजुरको ठेगाना कुन ठाउँबाट हुनुहुन्छ? ठेगाना हजुर सङ्घसभा गाउँपालिका 5। ल अब यहाँ हामी अहिले कुन ठाउँमा छौँ अहिले? हामी अहिले लुकिम्बा छौँ। यहाँको रहनसहन यहाँको बारेमा भनिदिनुहोस् न, यहाँ कतिवटा गाउँहरू बस्तीहरू छ? यहाँ ठुलो गाउँदेखि है पोनबाला ठाउँ, पोनबालादेखि उता थाङ्ने भन्छौँ है, थाङ्ने गाउँ, त्यहाँदेखि पल्लो गाउँलाई सिराने गाउँ। हजुर। सिरानेदेखि उतो तलको गाउँलाई हामी अजब भन्छौँ। हजुर। अजबदेखि यता आउँछ लुकिम्बा। हजुर। लुकिम्बादेखि खानी भन्छौँ, ठगानी। हजुर। ठगानी त्यति चाहिँ हाम्रो गाउँ छ यहाँ। भरे धेरै रहेछ गाउँ है? धेरै छ। यहाँ कुन थरहरू बस्नुहुन्छ, जातिहरू? हामी यहाँ सङ्गीता र मादेमहरू, थङलङहरू मात्रै छौँ। सिरेङ मादेम। हजुर। थङलङहरू, थाङ्गामबारू यतिजना छौँ हामी। यहाँनिर अब गाउँपालिका कहाँनिर छ? वडा कार्यालय यहाँबाट कति टाढा पर्छ तपाईँहरूको? हाम्रो त यहाँबाट तल सिक्किम जानुपर्छ। यहाँ स्कुल चाहिँ कहाँनिर छ? स्कुल यो ठुलो गाउँमै पर्छ हो। कतिसम्म स्कुल छ? 8सम्म छ अहिले। 8सम्म। अनि बाटो कहाँसम्म पुगेको छ हाम्रो? यो समापोखरीको बाटो अहिले माथि खेलेलेसम्म पुगेको छ। अहिले बन्दै गरेको छ पनि, बन्दैछ। योजना पनि अहिले परेको छ, अहिले बनाउँदै पनि हुनुहुन्छ। यहाँ लाइन पनि आइसकेको छ कि छैन विद्युत? यो ऊर्जा, हाम्रो ऊर्जा, यहाँको ऊर्जा चाहिँ अहिले पालेको छु, भएको छ। यहाँ चाहिँ बोल्छ यो केन्द्रलाई चाहिँ आउनै बाँकी छ। यो दसैँसम्ममा चाहिँ बालिसकौँ भन्ने आशा छ हाम्रो वार्ताक्ष भनेर पुरा गरेर। ल अरू केही छ भन्नुपर्ने छ हामीलाई? के भन्नुहुन्छ? यो कहाँबाट ल्याउनु भएको यस्तो भारीहरू? यो हजुर यो पारी पर लुकिम्बाबाट ठुलो गाउँ लानु पर्ने हजुर। यो पसल उता साउको सार दिएको मैले अहिले 3 बस्ता ल्याएको छु है। यो एउटा कति केजीको हुन्छ हौ? यो एउटा 30 केजी। अब भने 30, 60, 70, 80, 90 केजी बोकेर 90 केजी हजुर। 90 केजी अहिले ठुलो गाउँमा पुर्याउनु पर्ने छ। हजुर। ल धन्यवाद हजुरलाई। बाटो त माथि म चाहिँ अब मोरङ भन्छ पथरी, यो तराई पर्छ, पूर्व नै हो। त्यहाँबाट यहाँ हाम्रो परम पूज्य गुरुहरूले चाहिँ त्यहाँ निसी उद्घाटन गर्नुभएको रहेछ। निसी एउटा किताब लेख्नु भएको रहेछ सभापोखरीमा। हजुर। अनि त्यहाँनिर चाहिँ दर्शन गरेर आएको नि सर। भाकलहरू अनि पुरा गरेर आएको। ल धन्यवाद सर। ल बाई। हामी चाहिँ अब यो झोलुङ्गे पुल तर्नु आँटेको छौँ, पारी गर्नु आँटेको छौँ। यो पुल निकै लामो छ। दुईवटा खोला यता र उताबाट जोडिएको छ। ढुङ्गाको सोलको बाटो यस्तै छ। बाटो सभापोखरीसम्मै। यहाँबाट चाहिँ हामी ठ्याक्क जानेछौँ। झुङ्गे पुल निकै लामो छ। हाम्रो साथीहरू माथि डाँडा पुगिसक्नुभयो। हामी चाहिँ झुङ्गे पुल पर्दैछौँ। यहाँ ठुलो पत्थर पनि रहेछ झुङ्गे पुलको। पानी चाहिँ दुध जस्तो सेतो आइरहेछ। अरू साथीहरू माथि उकालो तर्नु हुँदैछ, माथि बाटोमा आइसक्नुभयो। गाई त्यो पानी सेतो दुध जस्तो माथिबाट आएको हो। यहाँ नि घर रहेछ एउटा, यस्तो छ, दामी छ भ्यू दृश्यहरू। पानी चिसो छ यतादेखि हामी हिँड्दैछौँ। हामी चाहिँ सभापोखरीको दर्शन गरेर आएर फर्किँदैछौँ।
हाम्रो साथीहरू माथि बाटोमा हिँड्नुहुँदैछ बिस्तारै पर पुगिसक्नुभयो। हामी चाहिँ यो बाटोको यात्रामा छौँ, खोला हेर्दै भ्यू हेर्दै खास तरिकाले यात्रामा छौँ। अलैँची गाडीहरू छ बाटोमा। हेलो गाइस, हामी फाकुवाको ओह्रालोतिर झर्दैछौँ र यहाँनिर चाहिँ कोदोहरू सिजन छ अहिले, कोदो रोप्ने, कोदो रोटीहरू, ढेँडो सिस्नुहरू खानु सकिन्छ कोदोको। र यहाँनिर चाहिँ एकदम शुद्ध पानी, सेतो न सेतो र हिमालबाट आएको जस्तो पानी छ। यहाँनिर तल चाहिँ झुरुङ्गे पुल छ हाम्रो। यो अलैँची खेती, अलैँचीहरू पनि छ। ठक्क हाम्रो यात्रामा जाँदैछौँ, 12-20 सम्मको यात्रा हो। गाइस पानी पर्नु थाल्यो है। पानी पर्यो। हाम्रो साथीहरू चाहिँ छाता ओड्नु थालेछ। पानी ठुलो ठुलो आउँदैछ है गाइस। गाइस पानी पर्दैछ। हामी हिँड्दैछौँ यात्रामा। हाम्रो साथीहरू छाता ओढेर प्लास्टिक बोकेर हिँड्नुहुँदैछ। हामी पारी हुँदै डाँडा हुँदै खोलातिर जानेछौँ।
दामी छ यो भ्यू गाइज। फाकुवा ठुलो गाउँ उचाइ 1459, चित्रे खर्क 5.3 किलोमिटर, सभा पोखरी जाने बाटो यो हो। र हामी जाँदैछौँ। पानी पर्यो बिचमा, एकछिन थकाइ पनि मारियो। हेलो गाइस, हामी चाहिँ फाकुवा ठुलो गाउँ उचाइ 1459, चित्रे खर्क 5.3 सभा पोखरी जाने बाटो यो। बरपिपलदेखि चाहिँ माथि यो अन्तिम गाउँदेखि चाहिँ माथि माथि यो डाँडा चाहिँ कट्नुपर्छ सभा पोखरीको लागि। र हामी फाइनली जाँदैछौँ है। फाकुवा उचाइ 1489 मिटर। फाकुवादेखि देउराली 1 किलोमिटर सभा पोखरी जाने बाटो यता रहेछ। एराडिङ हो यो चाहिँ स्कुल हो। हाम्रो साथीहरू यहाँ पर्खिँदै हामी रेस्ट गर्दैछौँ। भलिबल गेम हुँदैछ, हामी भलिबल हेर्नेछौँ। श्री प्रकाश आधारभूत विद्यालय स्थापना 2065 सभा पोखरी 5 फाकुवा सङ्घसभा रहेछ। यहाँ दामी गेम हुँदैछ। गेम एकछिन हेरेर हामी जान्छौँ। Oh my God, गाउँपालिका फाकुवा कार्यालय हो। हामी थकाइ मार्दै ल ठिक छ। हेलो गाइस, फाइनली हामी चाहिँ यहाँ होटेलमा यो ब्यागहरू राखेर ठ्याक्क रुममा बसिसकेको छौँ। हाम्रो साथीहरू यो हाम्रो होटेलमा बसेको छौँ। अब हामी खाजा खानुलाई झर्दैछौँ। वाउ गाइस, के छ? म रातो न रातो छ त यार। रातो न रातो तपाईहरुको अब जाने पो सातो। गाइस, अब जोस सरले फेरि के गर्नु हुँदैछ यहाँ? नाङ्गुते बसेर यो लुगा लाउनु जाडो भएको छैन। यो गाइस यहाँ हेर्नु, जोस सरले यहाँ के गर्नुभयो? कस्तो मिठो मिठो बोक्नु भएको रहेछ हौ उहाँले। यस्तो सट हान्छु ल। र हाम्रो खाजा रेडी भइसक्यो।
तातो सुप हाम्रो घर धनी हाम्रो बाबा यहाँ हुनुहुन्छ हाम्रो सर अङ्कल यो जाडो भइरहेको छ यहाँनिर आगो तपाईँ छ होइन सर एकदम यहाँबाट भ्यू हेर्ने हो डाँडा गाइस यहाँ यो गाउँबाट चाहिँ अरू ठाउँ छैन अरे यही अन्तिम गाउँ यहाँबाट चाहिँ यसरी हुँदै हुँदै सभापोखरी जाने बाटो छ यो चाहिँ अन्तिम गाउँ यहाँबाट चाहिँ अरू गाउँ भेटिँदैन जङ्गलहरू मात्रै भेटिन्छ अरे अनि हामी चाहिँ यहाँ गाउँकोबाट यो डाँडा उसो चिसो भइसकेको छ मौसम यसरी हामी चाहिँ ठक्क यो बाटोको घरमा हामी यहाँ आज बास बसेका छौँ यो घरमा हामी होटेलमा बसेका छौँ अब सरहरू माथि हुनुहुन्छ रेस्ट गर्दै हामी भ्यू हेर्दै तातो सुप खाँदैछौँ हेलो गाइज गुड मर्निङ हामी चाहिँ सभापोखरीको यात्रामा तयारी भइसकेका छौँ र हामी यहाँबाट सुन्दर दृश्य हेर्न सकिन्छ मनोरञ्जन अब हामी यसो हुँदै यो बाटो यो पहाडहरूको भ्यू नजर हेर्दै हामी चाहिँ जानुपर्ने हुन्छ यहाँ पहाडहरू हाँसिरहेको छ हामीलाई देखेर हामी यसरी यो हेर्दै यसलाई नाङ्दै हामी जानेछौँ बिच बाटो पुनः अहिले चाहिँ हामी यो होटेलमा छौँ यो घरमा हामी बसेको घर र अर्को घर यहाँ मुनि छ वडा कार्यालय छेउमा यो चाहिँ अलिक माथि हामी यहाँ बसेर 10 जनाको टिम हामी खाजा पानीहरू खाएर हामी फेरि यो देखेको पहाड त्यो सुन्दर पहाडमा हामी जानेछौँ प्राकृतिक नजर भ्यू सुन्दरता हेर्दै हामी सभापोखरी भोलि मात्रै पुगिनेछ आज हामी आधी बाटोमा बास बसेर राति अनि भोलि चाहिँ हामी 12 बजे पुगेर फेरि यहाँ फर्केर यहीँ आउनेछौँ यहाँ फर्किँदा चाहिँ बेलुका हुनसक्छ 11-12 बज्छ बेलुका हामी छिटो हिँड्नु सक्यौँ भने चाहिँ हामी यहाँ फेरि यो ठाउँमा हामी आउन सकिन्छ अब हामी आज 11 गते हामी यो 10 गते यहाँ आइपुग्यौँ अब हामी 11 गते चाहिँ हामी यहाँबाट जानेछौँ 12 गते चाहिँ हामी जङ्गलमा बास हुन्छ र 13 गते पुग्नेछौँ र 14 गते हामी फर्किनेछौँ यही घरमा हाम्रो बिहानको यात्रा सुरु हुन आँटेको छ। हामी चाहिँ यता हुँदै यो सभापोखरी जाने बाटो हामी चाहिँ अहिले होटेलमा छौँ र हाम्रो 10 जनाको टिम हुनुहुन्छ र अब हामी खाजा पानीहरू खाएर हामी बाटो लाग्नेछौँ र आजको बास हाम्रो जङ्गलमा हुनेछ र भोलि बिहानै हामी पुग्नेछौँ सभापोखरीको दर्शन गरेर फेरि हामी पर्सि चाहिँ फर्किनेछौँ। यस्तो छ नजारा यो होटेलमा बसेको छौँ हामी 10 जनाको टिम छौँ।